नमस्ते। कोरोनाको त्रास, डर अझै पनि छ वा गइसक्यो तपाईको समाजबाट, तपाईको दिमागबाट। तपाईले आजसम्म कति धेरै कोरोना पण्डितहरूलाई सुन्नुभयो, कति धेरै कुरा गरे, उहाँहरूको अवस्था के छ? यहाँनिर हेर्नुहोस्, एउटा किताबमा पढेको भरमा, कसैले भनिदिएको भरमा ज्ञान बाँड्ने कति छन्। तपाईले मलाई पनि त्यस्तै सोच्नु भएको छ भने एकचोटि रोकिनुहोस्। म ज्ञान बाँड्न आएको होइन, म अनुभव बाँड्न आएको हुँ। जुन कोरोनाको त्रास र डरले मानिसहरू छिया भए, कसैको घरमा मानिस मरे भने कसैको आफन्त मरे, कसैको शाखा सम्बन्धी मरे, कसैको साथी मरे। तर यी सबका पछाडि जुन रहस्य छ त्यो के हो भन्ने कुरा कहीँबाट पढेर होइन, टिभीले के देखायो त्यो हेरेर पनि होइन, पत्रिकामा के लेख्यो त्यो पनि होइन, डाक्टर साहबले के भने त्यो पनि होइन, मसँग के भयो, मेरो साथीहरूसँग के भयो, मेरो परिवारमा के भयो, त्यो तपाईहरुबाट लुकेको छैन। म पटक पटक आउँछु र तपाईहरुलाई मेरा अनुभवहरू दिएर जान्छु। हेर्नुस्, बकवास छोड्नुस्। मानिसले अनेक बकवास गरिराखेका छन्, अनेक ज्ञान गुणका कुरा तपाईलाई सुनाइराखेका छन्, तर्साइराखेका छन्। तर यो कोरोना कहर त्रासको असर हो, डरको असर हो। यदि मानिस डराएन भने के हुन्छ र डरायो भने के हुन्छ, यसको साइन्स छ। हेर्नु, सिम्पल साइन्स छ। हामी मध्ये धेरैको समस्या के छ भने हामी एउटा डिग्री लिन्छौं, डिप्लोमा लिन्छौं, कुनै काम गर्छौं, कुनै एउटा सब्जेक्टमा पीएचडी नै गर्छौं। त्यो सब्जेक्टका हामी त्यो विषयका पीएचडी धारी बन्यौं, जागिर पनि त्यस्तै माथिको खायौं। त्यसपछि हामी बिर्सिन्छौं कि ज्ञान के हो, बुद्ध के हो। बुद्धम शरणम गच्छामि भनेर जब भनिन्छ नि, त्यतिखेर मानिसले सबैले प्रायसले के गर्छ भने सिद्धार्थ गौतमलाई सम्झिन्छ। हेर्नुस्, हामी सिद्धार्थ गौतमको शरणमा जाने, उहाँबाट उहाँले यसरी प्रकाश छोडिदिनु भयो भने हामी सबै ठिक हुन्छौं, चट्टै हुन्छौं। कति राम्रो साइन्स हो तपाईको। बुद्ध भनेको ज्ञान हो। त्यो तपाईको ज्ञान, आफ्नो ज्ञान जुन तपाई अनुभूतिले प्राप्त गर्नु भएको छ, जुन तपाई एक्सपीरियन्सले प्राप्त गर्नु भएको छ। तपाईको रिङटोनमा के बज्छ, तपाईको टिभीमा के आउँछ, त्यो ज्ञान होइन, त्यो कसैको धारणा हो, कसैको अनुभव हो, जुन कि उसले लेख्यो र त्यो तपाईलाई भन्दैछ। तपाईको आफ्नो अनुभव मात्रै तपाईको हो। बाँकी सबै व्यापार हुन्, व्यापारीहरूका। उनले आफ्नो कुरा बेच्न चाहेका छन्। तपाईले भन्नु होला यसमा पैसै लिँदैन, सरकारले यतिकै दिन्छ, यो दिन्छ, त्यो दिन्छ। जे को नाममा भए पनि उसले आफ्नो एजेन्डा भजाउन खोजेको छ, बिकाउन खोजेको छ भने त्यो एउटा व्यापार हो। मैले पनि मेरो कुरा गरिराखेको छु। यदि मेरो आफ्नो कुरा कुनै तपाईले लिनु भयो भने मैले मेरो कुरा बिकाउन सफल भएँ, मैले पनि व्यापार गरेँ। हामीले अरूको चंगुलमा कहिलेसम्म फस्ने? 2500 वर्ष अगाडि बुद्धले भनेर जुन कुरा जानु भएको थियो त्यसलाई हामीले आफ्नो जीवनमा कति प्रयोग गरेका छौं? बुद्ध वाज बोर्न इन नेपाल भनेर म अभियान चलाउँछौं, ठूला ठूला कुरा गर्छौं। तर बुद्धले जुन कुरा संकलन गरेर हामी माझ राख्नु भयो कि हामी बुद्धलाई मान्नु पर्छ, सिद्धार्थ गौतमलाई होइन, बुद्ध भनेको ज्ञानलाई मान्नु पर्छ। त्यो तपाईको ज्ञान के हो? हामी यो सब कुरा बिर्सेर अहिले जे गरिराखेका छौं नि, त्यसैको परिणाम हो। हेर्नुस्, त्यसैको फल हो। मानिस भटाभट मर्दैछ। हामी के का आशमा छौं भने कसले आएर मलाई खोप दिन्छ, त्यसपछि म अमर हुन्छु। तपाईले देख्नु भएको छ खोप लिएको मानिस अमर भएको? तर तपाई देख्दै हुनुहुन्छ, नाकमा मास्क पनि नलगाएर, केही पनि नगरेर हिँड्दै गरेको मानिस। जुन दिनदेखि कोरोना आयो नि त्यो दिनदेखि लापरवाहीले हिँड्दै गरेको मानिस, यो जाबो
मनुवा त केही पनि नहुँदो रहेछ त, रुघा पनि लागेन, खोकी पनि लागेन यसको परिवारसँग, जबकि यसले आफ्नो छोरीलाई पनि सबै बच्चासँग जो इन्फेक्टेड थियो तिनीहरूसँग पनि हिँड्न दिए, डुल्न दिए, तिनीहरूसँगै मिसिए, तर केही पनि भएन। किन भएन? के कारण हो? त्यो तपाईहरूले विचार गर्नुभएको छ। म अन्धो भएर मेरो छोरीको लाइफको माया नभएर, मेरो आफ्नो लाइफको माया नभएर, मेरो परिवारको लाइफको माया नभएर सबैलाई हुल दिएको होइन। हेर्नुहोस्, कि जाओस् मरोस् जेसुकै होस्। कतिजनाले त्यसरी पनि सोचेका छन् कि यो मूर्ख हेर आफ्नो परिवारलाई नै सत्यानाश गर्छ, अनु वरिवरिका सबै कोलाई लिएर हिँडेका छ तिनको पनि जीवन सत्यानाश हुन्छ। कसैको भयो? देख्नुभयो तपाईँ अहिलेसम्म? अरूलाई कोरोना लागे, मसँगै बसेका साथीहरूलाई रुघा लागेन भनेर भन्दिनँ म, ज्वरो आए, 1 दिनमा ठिक भए, 2 दिनमा ठिक भए। किनभने डर भन्ने कुरा मनमा फिटिक्कै थिएन। अब कति थियो अर्काको मनको कुरा म जान्दिनँ, तर एउटा आश के थियो भने हामीलाई त्यो होइन, अर्कै जुन सामान्य रोग पहिलाको रुघा खोकी थियो नि, त्यो रुघा खोकीले मात्रै दुःख दिएको हो, अरू कुनै पनि कुरा छैन है यसमा। अनि त्यसै किसिमले उनीहरूले त्यसको उपचार गरे, जुन कि पहिला गर्थे। पानी खाए, नरिवल खाए, अरू के खानुपर्छ ती सबै खाए, जुन कि अहिले डाइटिसियनहरूले भनेका छन्, ती सबै कुरा गरे। सबैजना हेल्दी छन्। हिजो भर्खर मलाई एउटा फोन एकजना साथीको आएको थियो क्यालिफोर्नियाबाट। उहाँ चिन्तित हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, सर मलाई त यस्तो यस्तो ससुरालीतिर रहेछ, त्यसपछि मेरो श्रीमतीलाई पनि सर्यो, अब मलाई पनि लक्षण देखाइराखेको छ, जिउ एकदमै गरुङ्गो भइराखेको छ, त्यो जिउ टुटफाट हुने हुन्छ नि त्यो भइराखेको छ। म डाक्टर होइन हेर्नुहोस्, तर म मेरो अनुभव त भन्न सक्छु नि। जुन दिन म राम्रोसँग नरिवल पानी 2 गिलास 3 गिलास खाएको हुन्छु नि, कहिले काहीँ खान मन लाग्छ, खान्छौँ हामी। नरिवल धेरै महँगो पनि हुँदैन। त्यो नरिवल पानी खाएको दिन जुन मिनरल्स चाहिँ बडीमा तपाईँको कहीँ कम भइराखेको छ भने त्यो मिनरल शरीरमा जाने बित्तिकै शरीर चाहिँ बेग्लै तन्दरिन्छ। हेर्नुहोस्, यति फुर्ती आउँछ शरीरमा कि अब त्यो मिनरल तपाईँ नेचुरली लिनुभयो भने तपाईँ यतिकै पनि राम्रो हुनुहुन्छ। बेसारलाई मानिसहरूले टिकटकै बनाए, जोकै बनाए, तर जो मानिसले बेसारमा शोध गरे, जो मानिसले बेसारलाई आफ्नो जीवन रक्षक बनाएर काम गरे, डाक्टर हुनुहुन्छ केबी तुमाने भनेर। उहाँ 25औं वर्ष 30औं वर्ष एउटा संस्थामा लागेर सर्वा रोगको प्रमुख भएर काम गरे। नाकमा कहिले पनि मास्क लगाउनु भएन र उहाँलाई सरेन। हामी यतिकै बस्यो भन्ने कुरा भन्दिनँ। मैले त अझ के गरेँ यो बिचमा। इभेन चिसो पनि पुरै एक्सपोजर गरेँ। त्यसपछि अरू ब्रिदिङ एक्सरसाइजहरू हुन्छ के त्यो गरिराखेकै छु। तर घरका मानिसहरूलाई त्यो सबै गर्ने फुर्सद छैन। तर मेरो कुरा काट्न नसकेर हाम्रो घरको चिया बेसार पानीमा परिणत भयो। जहिलेदेखि यसरी जुन हल्ला फैलियो नि, अदुवा बेसार र चियाको ठाउँमा अदुवा बेसारको पानी हामी खान थाल्यौं। त्यति मात्रै गरेपछि त सँगैको तपाईको बच्चालाई त्यस्तो हुँदा, तपाईको साथीलाई हुँदा तपाईलाई आउँदैन भने यो गर्नमा कति गाह्रो छ अहिले। तर कति धेरैजना मानिस के भने यो गरेर हुन्छ, म त ट्याब्लेटै खान्छु, यही खान्छु, उही खान्छु भनेर भन्ने, अनि चाहिँ सुनाउने के। त्यसपछि तपाईको यो कोरोना भयो भने यहाँ दुख्छ, कोखा दुख्छ, यता दुख्छ, यो दुख्छ, यस्तो हुन्छ, अप्ठ्यारो हुन्छ। मलाई पनि भएको थियो। मलाई कसरी भएको थियो त्यो पनि म सुनाउँछु तपाईहरुलाई। मैले सुनाएको छैन, तपाईहरुले सुन्नु भएको छैन भने। मैले नि औषधि खाएको थिएँ त्यतिखेर। औषधि ल्याएर दिएको थियो, सिटामोल दिएको थियो, के दिएको थियो। अनि आमाको काँडा नखाएर मैले त्यही खाएर बस्दाखेरि मलाई पनि कता कता दुख्यो, के भयो, किनभने त्यो काम गर्यो कि गरेन थाहा पनि छैन। र मलाई पनि शास्ति भएको थियो। म सायद 9-10 वर्षको थिएँ त्यतिखेर। त्यसपछि मलाई जुन दुखाइ भयो नि, जुन दुख्यो त्यतिखेर, यो फ्लू हुँदाखेरि कहाँ दुख्दो रहेछ, खोक्दा पनि अलिकति खोक्यो भने पनि खोक्न नसकिने, कहाँ दुख्ने, के भन्ने, त्यो पीडाले गर्दा मलाई म यति छटपटिए। त्यतिखेरसम्ममा हाम्रो गाउँमा लाइब्रेरीहरू
भइसकेको थियो। हाम्रो अङ्कलहरू हुनुहुन्थ्यो काठमाडौँतिर, उहाँहरूले बुवाहरूले हामीले हाम्रै घर दियौँ लाइब्रेरी खोल्नको लागि। त्यहाँ हाम्रो सानो बजार छ, त्यो बजारमा हामीले लाइब्रेरी खोलेका थियौँ। म जान्थेँ लाइब्रेरीमा पढ्थेँ, अलिकति चेतना भएको थियो। त्यो सँगै कसरी हेल्दी हुने त धेरै दुख्दो रहेछ, त्यो नदुख्ने गरी मैले आफूलाई कसरी रेडी गर्ने त भनेपछि एउटा पातलो किताब भेटेँ। हेर्नुहोस्, त्यो पातलो किताब भेट्नु भनेको लागि मेरो लागि यो एउटा रोगको तोड जस्तै। त्यसमा लेखिएको थियो यदि तिमी यो योगासन 15 मिनट एभ्री डे गर्यौ भने, सर्टेन आसनहरू थियो, यदि तिमीले गर्यो भने कहिल्यै बिरामी पर्दैनौ जीवनमा भनेर लेखेको थियो। म त आहा, मैले त खोजेको यही हो, मैले पाइहालेँ भनेर त्यसपछि गर्न थालेँ। हेर्नुहोस्, 10 वर्षको उमेरदेखि गर्न थालेको। त्यसपछि ज्वरो कस्तो हुन्छ, रुघा कस्तो हुन्छ, यो कस्तो हुन्छ, त्यो कस्तो हुन्छ, केही पनि भएन। फेरि कलेजमा आउँदाखेरि फेरि त्यस्तै त हो नि, काठमाडौँको जाडो, लापरवाही सबै छुट्यो। छुटेपछि जन्डिस पनि भयो रे भन्थ्यो, रिपोर्टमा हेर्दाखेरि टाइफाइड पनि भयो रे भन्थ्यो। तर जुन शरीरमा जुन किसिमको हुनुपर्ने हो नि, त्यो जन्डिसको बेला अलिअलि देखिएको थियो। त्यतिखेर त त्यो पानी पनि साह्रै नै प्रदूषित हुन्थ्यो, के हुन्थ्यो। तर जुन हुन्छ नि ज्वरोले एकदमै इन्तु न चिन्तु हुने, ज्वरो आउने, त्यो ज्वरो चाहिँ कहिल्यै आएन जीवनमा। त्यसपछि 10 वर्षको उमेरपछि रुघा पनि लागेन। ब्लड रिपोर्टहरूमा अनेक कुराहरू देखिन्छ, कहिले के देखिन्छ, कोलेस्ट्रोल बढी भयो भन्छ, कहिले ब्लड प्रेसर बढी भयो भन्छ, कहिले सुगर बढी भयो भन्छ। तर त्यसको असर नभएसम्म त्यसलाई कसरी मान्ने, के मान्ने भनेर जुन खानपिनले गर्दा तपाईँको यी कुराहरू बिग्रेका छ, त्यसलाई सुधारेर आजसम्म मैले जुन लाइफ इन्जोय गरिराखेको छु नि, जुन बाँचिराखेको छु नि, धेरैलाई त्यसको सपना हुन्छ। हेर्नुहोस्, तपाईँसँग $1 ट्रिलियन छ, $1 बिलियन छ। नेपालमा त कसैसँग पनि छैन, एकजना विनोद चौधरीसँग छ कति बिलियन, त्यति छ ल, $1 बिलियन छ तपाईँसँग भनौँ न। तर तपाईँलाई कोरोना लाग्यो, झन्डै तपाईँ मर्दै हुनुहुन्थ्यो। तपाईँले त्यो पत्रिकामा पनि छपाउनु भयो, त्यो तपाईँहरूको शुभकामनाले, तपाईँहरूको प्रार्थनाले म बचेँ भने। तपाईँ जस्तो निरीह को भयो? म विनोद चौधरीजीको कुरा गर्दाखेरि उहाँको व्यक्तिगत जीवनमा म जान चाहन्न, तर एउटा सेलिब्रिटी भएको हिसाबले त्यत्रो सम्पत्ति भएको मानिस, त्यत्रो ठुलो एउटा नेटवर्क भएको मानिसलाई एउटा कोरोनाले ढालिदियो, उहाँ शरणमा पर्नुभयो। त्यसपछि भनेपछि यो के हो भने तपाईँको डर, उहाँको मनमा जुन डर थियो नि, जुन मान्यता थियो नि, त्यसले उहाँलाई छोडेन। र यदि त्यसै गरी मानिस होइन, त्यसपछि धेरैले के भन्यो भने मैले यो खाएँ, त्यो खाएँ, अदुवा खाएँ, बेसार खाएँ, म ठिक भएँ। त्यो नखाइकन जबरजस्ती क्लोरोक्विनदेखि लिएर मलेरियाका औषधि, अरू के तपाईँको एन्टिबायोटिक, एन्टिपायरेटिक, यी औषधि खाने साथीहरू, डाक्टरहरू, यी मानिसहरू पीडित छन् अहिले। हेर्नुहोस्, उनीहरूलाई किनभने निको हुनको लागि जुन तपाईँको 2 दिनमा 1 दिनमा निको हुनुपर्ने हो नि, त्यसमा चाहिँ महिनौँ लगाएका छन् तिनीहरू निको हुनको लागि, र पीडित भएका छन्। अब त्यो ज्ञानलाई के गर्नुभयो तपाईँले? त्यो पैसालाई के गर्नुभयो तपाईँले? पैसा त कमाउनु भयो, कति मेहनत गर्नुभयो कि सित्तैमा आयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो पैसाबाट तपाईँले त दुःख बेसार्नु भयो नि त। तपाईँसँग त्यो पैसा नभएको भएदेखि तपाईँ के गर्नुहुन्थ्यो? किचनको बेसार खानुहुन्थ्यो, नरिवल पानी किनेर ल्याउनुहुन्थ्यो। सुशील चौधरीले के भन्दैछ त्यो कुराहरू तपाईँले फलो गर्नुहुन्थ्यो। सुशील चौधरीमा विश्वास लागेन भने त्योभन्दा माथिको कसले भनेको छ यो कुरा, त्यसमा जानुहुन्थ्यो र घरै बसेर तपाईँ यो कोरोनाले धपाउनुहुन्थ्यो। तर तपाईँसँग भएको बुद्धि, तपाईँसँग भएको पैसाले तपाईँलाई के गर्यो भने पङ्गु बनाइदियो। हेर्नुहोस्, अब तपाईँ के गर्नुहुन्छ? त्यो बुद्धिलाई कहाँ लगाउनु भयो? मैले यसबाट कति ठुलो औषधि किन्न सक्छु, कति ठुलो नर्सिङ होममा जान सक्छु। 10 लाख तिरेपछि बल्ल एक ठाउँमा नेगेटिभ, अर्को ठाउँमा पोजिटिभ, अर्को ठाउँमा नेगेटिभ, अर्को ठाउँमा पोजिटिभ, नेगेटिभ पोजिटिभको गेम खेल्नुहुन्छ तपाईँ। दिमाग लगाउनुहोस्, दिमाग। मैले तपाईँलाई नराम्रो भनेको होइन। बुद्धलाई तपाईँ मान्नुहुन्छ, बुद्ध ज्ञानी थिए, बुद्ध यदि एउटा यस्तो व्यक्ति थिए जसले हामीलाई केही दिएर गएका छन् भनेर यदि तपाईँ पत्याउनुहुन्छ भने बुद्धम शरणम गच्छामि। सिद्धार्थ गौतम होइन, तपाईँको ज्ञान फेरि अरूको ज्ञान होइन। अरूले के भन्छ कोरोनाको बारेमा, त्यो तपाईँको लागि कोरोना होइन। मैले भने नि, अरूले के भन्दैछ भने संसारभरि कोरोना लाग्यो भने मारिदिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ। हामी मास्क लगाउँदैनौँ,
जान्छौँ, हिँड्छौँ, जहाँ जान मन लाग्छ त्यहीँ जान्छौँ, त्यहीँ किनेर त्यहीँको त्यहीँ खान्छौँ। मलाई सरेन भने त्यो मेरो ज्ञान हो। मेरो ज्ञान के हो भने कोरोना केही पनि होइन, कोरोना भनेको यस्तो हो यस्तो, त्यो मेरो ज्ञान हो। तपाईसँग पनि केही ज्ञान छ, केही नलेज छ जुन कि तपाईँ अनुभवबाट प्राप्त गर्नुभएको छ। तपाईँको टिभीमा के देखाउँछ त्यो बिर्सिनुहोस् एकैछिनको लागि। तपाईँको जो डाक्टर साहब कहाँ जानुहुन्छ उहाँले के भन्नुहुन्छ त्यो पनि बिर्सिनुहोस्। यो धेरै यस्तो हुन्छ भनेर मैले त डाक्टर कहाँ पनि नगएको अब यो दोस्रो वर्ष हुँदैछ। जे पनि भन्दिने यो गर त्यसपछि त्यही गर्नुपर्ने। र म विचार गर्दैछु कि अब यो इन्सुरेन्स पनि यो हात खुट्टा कहिले काहीँ भाँच्छ, के हुन्छ, गाडी चल्छ कि के हुन्छ, त्यसले गर्दा राख्नुपर्छ भनेर राखिराखेको हो। अब हात खुट्टा भाँच्यो भने त सितेमा त गरिदिँदैन, त्यतिखेर त इन्सुरेन्स चाहिन्छ। तर त्यहाँ गएर सिटामोल खानको लागि, एन्टिबायोटिक खानको लागि मैले यो बन्द गरेको चाहिँ धेरै भइसकेको छ। किनभने आफूले नखाएको त कति भयो। यो सिटामोल र त्यही सानै हुँदाखेरि खाएको थिएँ। यो दाँतको समस्या थियो, दाँत क्याभिटीले खाँदाखेरि त्यो उखेल्दाखेरि दुख्यो भने यो खानुस् भनेर दिएको थियो, त्यतिखेर पनि मैले खाइनँ। हेर्नुहोस्, भनेपछि हामीले यहाँ डर र त्रासमा जसरी बाँचिराखेका छौँ नि, यो डर र त्रासले हामीलाई कहीँको छोडेको छैन। हेर्नुहोस्, हामीले यो कुरालाई बुझ्न आज जरुरी छ। जब हामी भयभीत हुन्छौँ नि तब के हुन्छ? साइन्स अफ इपिजेनेटिक्स। यदि तपाईँ साइन्सलाई मान्नुहुन्छ भने, तपाईँले मान्नुहुन्छ होइन औषधि नै सबै थोक हो, औषधिभन्दा माथि केही छैन भनेर मान्नुहुन्छ भने इट्स फाइन। तर यदि तपाईँ साइन्सलाई मान्नुहुन्छ भने, विज्ञानलाई मान्नुहुन्छ भने, विज्ञानले के भन्छ भने त्यो विज्ञानको ठुलो अहिले रिसर्च हुँदैछ, ठुलो रूपमा त्यसलाई मानेको छ कि एनर्जी, हाम्रो भित्रको जुन एनर्जी छ नि, त्यो एनर्जीले गर्दाखेरि कसरी हाम्रो पल्स रेट बढ्छ, कसरी टेम्परेचर बढ्छ, कसरी हाम्रो उत्साह उमङ्ग बढ्छ। कसैलाई कुनै कुरा प्राप्त गर्नु छ भने ऊ लुरे तालले बस्दैन, पुरा एकदमै एनर्जीका साथ जान्छ, लड्छ। त्यो लड्ने बेलामा उसको तपाईँ ब्लड प्रेसर नाप्नुहोस्, भिड्ने बेलामा उसको तपाईँ टेम्परेचर नाप्नुहोस्। त्यो रोगको होइन, उसको भित्र जुन उत्साह, ऊर्जा, जुन एनर्जी उसले उत्पन्न गरेको छ नि त्यसको हो। त्यसलाई हामीले रोग भनिदिने। यसैलाई यदि हामीले रोग भनेको भएदेखि तपाईँहरूलाई थाहा छ महात्मा गान्धीको ब्लड प्रेसर कति थियो जतिखेर ऊ अङ्ग्रेज विरुद्ध लड्दै थिए? उनलाई एकदमै ठुलो भित्र औडाहा थियो, छटपटी थियो, कसरी यिनीहरूलाई निकाल्ने हाम्रो देशबाट। 220 माथिल्लो ब्लड प्रेसर। यदि तपाईँलाई ब्लड प्रेसर भनेको थाहा छ भने आफ्नो भने तपाईँको कति हुन्छ नर्मली 120/80 भयो भने सबभन्दा राम्रो। अझ 75, 180, 120/75 भयो भने सबभन्दा राम्रो। त्यो ब्लड प्रेसर महात्मा गान्धीको कति थियो 28 वर्षको उमेरमा? 220/110। बेडमा सुताएर महात्मा गान्धीलाई सलाइन चढाएर उपचार गर्नुपर्ने हो कि उसले देशको लागि लड्नु पर्ने हो? उसले देशको लागि लडे, केही पनि भएन, मर्दा नि मरेन, हार्ट एट्याक पनि भएन, गोली हान्नु पर्यो नाथुराम गोडसेले मार्नको लागि, अनि बल्ल मर्यो। हामी कतिपय कुरामा त्यसै आतिन्छौँ, त्यसै डराउँछौँ। डराउनु पर्ने खाँचै हुँदैन। कुनै पनि कुरा हुन्छ नि जीवनमा, हेर्नुहोस् त्यसको कारण हुन्छ, बिना कज इफेक्ट आउँदैन। जब नर्मली हामी डाक्टर साहबहरू कहाँ जान्छौँ, हामी क्लिनिकमा जाने बित्तिकै हामीलाई के गर्छ? फिजिसिस्टहरूले बनाएको जुन इन्स्ट्रुमेन्ट छ नि, त्यो इन्स्ट्रुमेन्टले के गर्छ भने बडीको भाइब्रेसन नाप्छ, तपाईँको टिस्यु र सेल्सहरूको भाइब्रेसन नाप्छ। त्यसले त्यो भाइब्रेसन नाप्ने मसिन लगाइदिन्छ अनि तपाईँको हार्टबिट कति हो, तपाईँको प्रेसर कति हो त्यो नाप्छ। तर तपाईँको हार्टबिट किन बढ्यो, तपाईँको प्रेसर किन बढ्यो भन्ने कुरा डाक्टरले हामीलाई सोध्दैन। यति प्रेसर छ भने यो औषधि दिनुपर्छ भन्ने कुरा मात्रै पढाइ हुन्छ। तर तपाईँको त्यो हार्टबिट बढ्ने, तपाईँको टेम्परेचर बढ्ने, तपाईँको प्रेसर बढ्ने अनेक कारण हुन सक्छ। तपाईँको घरमा श्रीमतीसँग खटपट भएको हुन सक्छ, तपाईँको सधियारसँग लडाई भएको हुन सक्छ,
तपाईको खल्तीमा पैसा नभएर तपाईँ ब्याङ्क्रप्ट भएको हुनुपर्छ। जुनै पनि कारण हुन्छ, मानिसलाई अनेक समस्या हुन्छ घरमा। त्यो समस्याले गर्दाखेरि उसको प्रेसर बढेको हुन्छ, घटेको हुन्छ। त्यसलाई तपाईँ दबाई खाएर दबाउनुहुन्छ कि जुन समस्या छ त्यो समस्यालाई हटाएर गर्नुहुन्छ? भोलि मेरो घर रहन्छ कि रहँदैन, मेरो खेत जान लागिसक्यो, ब्याङ्कले लान थालिसक्यो, मसँग पैसा छैन, त्यो प्रेसरमा मानिसहरूलाई हार्ट एट्याक हुन्छ कहिलेकाहीँ। छोराले गलत काम गरिदियो, छोरीले गलत काम गरिदियो, छोरा कुरा मानिराखेको छैन, छोरी कुरा मानिराखेको छैन, एभ्रिडे लडाइँ गर्नुपर्छ, घरमा मारपिट हुन्छ। त्यो बन्द भए त सबै शान्त हुन्थ्यो। त्यसलाई बन्द नगरेर तपाईँ त्यो औषधि खाने। अब यस्तो हरकत अहिले हामी गरिराखेका छौँ। हेर्नुहोस् त, यो जुन कोरोनाको काल छ नि, अहिले यो कोरोनाको समय छ, यो कोरोनामा हामीलाई क्षति जुन छ नि, त्यो केले गर्दा भएको छ भने औषधिलाई हामीले दबाउने, जबकि यसको कारण अन्तै छ कहीँ हाम्रो शरीरमा जुन मिनरल्सहरू हुनुपर्ने, जुन भाइटामिन्सहरू हुनुपर्ने, त्यो नभएपछि, भाइटामिन सी को कमी भएपछि रोगले हामीलाई आक्रमण गर्ने हो। त्यसलाई बढाउनुको सट्टा हामीले के गर्छौं त? औषधि किनेर ल्याउँछौं। त्यो भनेको के हो भने, म यहाँ उभिराखेको छु, स्याल आयो, बाघ आयो, पहिला म बाघलाई टोक्न लगाउँछु, ए बाघ मलाई टोक पहिला। अनि टोकिसकेपछि यहाँनिर डाक्टर साहब उभिनु भएको छ, पट्टी सट्टी लिएर, पुरा ह्यान्डी प्लास्ट लिएर, के हुन्छ, पुरा एकदमै फर्स्ट एडको पुरै सेट लिएर, अपरेसन सिजर सबै लिएर बसेको छ। मलाई 5 रुपैयाँको एउटा गुलेली किने भने त्यो गुलेलीले म त्यो बाघलाई धपाउन सक्थे, त्यो स्याल आउँदैछ टोक्न भने त्यसलाई म धपाउन सक्थे। तर म त्यो स्याललाई यो 5 रुपैयाँको गुलेलीले धपाउँदिन, म पहिला टोक्न दिन्छु। अनि त्यसपछि 5 लाख तिरेर म यता डाक्टर साहबलाई मेरो छेउमा स्ट्यान्ड बाई राखेको छु। त्यो स्यालले टोकेर के भयो, म एकैछिनमा तपाईलाई सिलाइ गरिदिन्छु नि भनेर डाक्टर साहब मेरो छेउमा हुनुहुन्छ। उहाँले मलाई सिलाइ गरिदिनुहुन्छ। त्यसपछि घाउ जति ठुलो भए पनि उहाँले सिदिनुहुन्छ, ब्लडै कम भयो भने पनि ब्लड चढाइदिनुहुन्छ। चिन्ता के को छ? हामी के गर्दैछौँ? जब तपाईँ 1 चम्चा बेसार पानी बिहान र 1 चम्चा बेलुका त्यसरी खाएर तपाईँ यो टाइममा हेल्दी हुन सक्नुहुन्छ भने तपाईलाई आफ्नो औषधिको फुर्ती किन लगाउनु पर्ने यो बेला? पहिला त ज्यान त जोगाउनुस् न। देख्नु भयो नि त, इन्डियामा तपाईको असामतिर बाउ पनि एमडी, छोरी पनि एमडी, दुईटै बाउ छोरी एकैचोटि गए, औषधि खाएरै गए। किनभने उनीहरूलाई पनि थाहा छ कि यसको उपचार कहीँ पनि छैन, रुगा खोकीको उपचार कहीँ पनि छैन, फ्लूको उपचार कहीँ पनि छैन। यसलाई हामीले तह लगाउने भनेको इनफ भाइटामिन सी र मिनरल्स हाम्रो शरीरमा हालेर हो। र त्यो भाइटामिन सी र मिनरल हाल्नको लागि नरिवल पानी, अहिले सिट्रस जुस, त्यसपछि काँक्रो, त्यसपछि टमाटर, यस्ता कुराहरू खाएर, फलफुल खाएर, बाँकीका हेल्दी अरू फुड खाएर, एनिमल प्रोटिनलाई छोडेर, प्याकेटका कुराहरूलाई त्यागेर हामी हेल्दी हुन सक्छौं भन्ने कुरा संसारभरि प्रमाणित गरिसके। डाक्टर साहब एकजना हुनुहुन्छ विश्वरूप रोय, उहाँ डाइटिशियन हुनुहुन्छ। उहाँले फ्लू डाइटै भनेर निकाल्नु भएको छ। यो तिमीहरू खाऊ, तिमीलाई केही पनि हुँदैन। र त्यो खाएर तपाईको लाखौं मानिस निको भइसके। हेर्नुहोस्, बेसार पानी खाएर 10औं लाख मानिस निको भइसके, कसैलाई केही भएन। तर हामीसँग पैसा छ भन्दैमा, हामीसँग 1 लाखको डाक्टर यता छेउमा उभिएको छ भन्दैमा हामीले के भनिराखेका छौं भने, मलाई केही डर छैन, मसँग डाक्टर साहब हुनुहुन्छ, मलाई कुकुरले टोक्छ भने ला कुकुर टोक टोक टोक, केही छैन, मेरो खुट्टामा टोक्न, मलाई 14वटा इन्जेक्सन के, मसँग त 60वटा इन्जेक्सन दिने पैसा छ, मसँग यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, 200 इन्जेक्सन एकैचोटि लगाइदिनुहुन्छ, मलाई बचाइहाल्नुहुन्छ भनेर। यो कहाँसम्मको तपाईको बुद्धिमानी हो? धेरैले त्यस्तै गरेका छन्। के तपाई पनि त्यस्तै गर्न चाहनुहुन्छ? डरले के हुन्छ? साइन्स अफ एपिजेनेटिक्सको कुरा मैले निकालेको थिएँ। हेर्नुहोस्,
डरले के गर्छ भने हाम्रो जुन सेल छ नि, सेलमा जुन प्रोटिन हुन्छ नि, जस्तै भित्र गएर हामीले सेललाई डाइसेक्ट गर्यो भने, यो चाहिँ मैले रिफरेन्स चाहिँ हाम्रो ब्रुस लिप्टन, सेल साइन्टिस्ट हुनुहुन्छ, डाक्टर ब्रुस लिप्टनको रिसर्चबाट लिएको छु। उहाँको बुक द बायोलोजी अफ बिलिफ, त्यसबाट मैले लिएको छु। उहाँको अनुसार के हुन्छ भने तपाईको कुनै पनि प्रोटिन पोजिटिभ इन्भाइरोमेन्टमा अगाडि बढ्छ, उत्साहमा। जस्तै हामी अहिले पोजिटिभ भयो भने कस्तो हुन्छ, हाम्रो सेल नै बेग्लै हुन्छ, त्यसपछि हामी उफ्रिन थाल्छौँ, ए गजब भयो, राम्रो भयो भनेर हामीले एकदमै हल्ला गर्न थाल्छौँ, ए के छ, कस्तो छ, राम्रो छ। अनि कुनै नराम्रो समाचार सुन्यो भने हामी के हुन्छ भने बिस्तारै खुम्चिन थाल्छौँ, आफैमा सेलमा समेटिन थाल्छौँ, दुःखले गर्दा हामी थिचिन्छौँ, एकदमै पीडित हुन्छौँ। हाम्रो सेल, हामी भनेको हेर्नुहोस् 50 ट्रिलियन सेलहरूको समूह हो। हामी इन्डिपेन्डेन्ट मानिस होइनौँ, त्यहाँनिर 50 ट्रिलियन इन्डिपेन्डेन्ट सेलहरूको हामी कम्युनिटी हौँ, सेल हौँ। र त्यो कम्युनिटीलाई ड्राइभ गर्ने तपाईसँग ब्रेन भन्ने छ। त्यो ब्रेन सेल्सले यिनीहरूले सबैलाई आफ्नो नियन्त्रणमा गर्छ। जसरी तपाईलाई एकजना मन्त्री प्रधानमन्त्रीले जे भन्छ हामीले त्यही मान्छौँ नि, त्यसै गरी तपाईको यो ब्रेन छ, यो ब्रेनले तपाईलाई जे भन्छ तपाईँ त्यही मान्नुहुन्छ। अनि अब यहाँ के भयो भने तपाईको शरीरलाई के गर्नुपर्छ, जुन प्रोटिनहरू छ त्यो प्रोटिन अगाडि जाने, उत्साहमा बढ्ने कि तल खुम्चिने। यदि डराइदियो भने, तर्साइदियो भने त्यो खुम्चिन्छ। हेर्नुहोस्, खुम्चेपछि यसले आफ्नो वृद्धि विकास गर्न सक्दैन। हाम्रो के हो भने हाम्रो सेल डिभिजन तपाईको एभ्री डे हुन्छ, र बिलियन्स अफ सेल एभ्री डे, हन्ड्रेड्स अफ बिलियन्स अफ सेल तपाईको एभ्री डे मरिराखेको छ। यस्तो अवस्थामा हामीले एभ्री डे अर्को सेल उत्पादन गर्नुपर्छ, जेनेरेट गर्नुपर्छ। तपाईको कपाल उम्रिन्छ, नङ्गडा उम्रिन्छ, यो सबै त्यसैको इक्जाम्पल हो। हाम्रो शरीरमा त्यसै गरी तपाईको एभ्री डे मैल देख्नुहुन्छ नि, तपाईँ कहीँ नजानुहोस्, बाहिर निस्किँदै ननिस्किनुहोस्, तपाईको शरीरमा कहाँबाट त्यो मैल आउँछ? सबै त तपाईको टिस्युहरू मरेको हो। त्यो बाहिर मात्रै मर्दैन, भित्र पनि मर्छ। तपाईको कलेजोको टिस्यु मर्छ, किडनीको मर्छ, प्याङ्क्रियाजको मर्छ, सबैतिरको टिस्युहरू मरिराखेका हुन्छन्। र त्यो मरेपछि दिशा, पिसाब, पसिना त्यसको रूपमा तपाईको बाहिर निस्केर जान्छ त्यो मरेको टिस्युहरू, सेलहरू। अब त्यो सेल त्यत्रो संख्यामा मरिसकेपछि त्यतिकै नम्बरमा तपाईको सेल बन्न जरुरी हुन्छ। र सेल कतिखेर बन्छ भने साइन्स अफ एपिजेनेटिक्सका अनुसार जब त्यसमा पोजिटिभ एनर्जी दिइन्छ। पोजिटिभ एनर्जीमा सेल अगाडि बढ्छ, र जब सेल अगाडि बढ्छ भने त्यसमा सेल डिभिजन हुन्छ, अनि उसले राम्रोसँग फङ्सन गर्न पाउँछ। र त्यो फङ्सन तपाईको यदि भएको छैन शरीरभित्र भने तपाईँ जेसुकै गर्नुहोस् न, तपाईको सेल संख्या घटेर 50 ट्रिलियनबाट जब घट्दै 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 जान्छ, हामी दुब्लाउन थाल्छौँ, हाम्रो शरीरको शक्ति क्षीण हुँदै जान्छ, अनि लास्टमा मानिस भन्छ मर्यो बिचरा भन्छ। यो मृत्यु के हो, कसरी हो, यो सबै बुझ्ने साइन्स छुट्टै छ तपाईको। यो मेडिसिनले त्यो कुराहरू पढाउँदैन। उनीहरूको जिम्मा के छ भने सर्जरीमा कहाँ के छ, भित्रको कुनै अङ्ग च्यातेको छ, बिग्रेको छ, फाटेको छ भने त्यसको ठाउँमा अर्को हालिदिने। बाँकी तपाईको अब औषधि कस्तो किसिमको केमिकल दियो भने हाम्रो शरीरमा केमिकलले मात्रै कन्ट्रोल गर्दैन, हामीले बुझिसक्यौँ। हेर्नुहोस्, त्यो केमिकलले पनि ब्लड प्रेसर बढाउने, पल्स रेट बढाउने, हार्टबिट बढाउने अनेक हुन सक्छ। तर त्यो बाहेक अर्को उत्साह पनि हुन्छ नि, अर्को एनर्जी पनि हुन्छ नि। तपाईको दिनभरिको आफ्नो दिनचर्यालाई तपाईँ कम्पेयर गर्नुहोस्, कुनै बेला तपाईको एनर्जी कति कम हुन्छ, त्यसपछि त्यही एनर्जी कुनै क्षण कति धेरै हुन्छ। तपाईमा यति धेरै एनर्जी हुन्छ, त्यतिखेर तपाईको हार्टबिट, तपाईको पल्स रेट नाप्यो भने तपाईलाई सिधै एकैचोटि इमर्जेन्सीमा लान्छ। जस्तै हामी रातिको कुरा गरौँ, श्रीमान श्रीमती एक ठाउँमा जम्मा भएको बेला, उनीहरूको संसर्ग हुने बेलाको तपाईको ब्लड प्रेसर लियो भने त सिधै जान्छन्, सबै जान्छन्, एकैचोटि इमर्जेन्सीमा जान्छन्। हैन, भन्न खोजेको के हो भने केले बढाउँछ तपाईलाई थाहा छ त्यतिखेर के हुन्छ? मान्छे उमङ्गमा भयो, जोशमा भयो, जागरमा भयो भने त्यसले तपाईको हार्टबिटदेखि लिएर सेलको एक्टिभिटीलाई त्यसरी बढाउँछ। त्यो स्टेट हामी
कायम गर्न सक्यौँ भने, त्यो स्टेटलाई निरन्तर गर्न सक्यौँ भने हामीलाई वरिपरिका धेरै कुराले छुँदैन। हामी फेरि पनि फर्केर म मेरै जीवनमा जाँदैछु। सुरु भएको दिनदेखि लास्ट डिसेम्बरदेखि अब यो डिसेम्बर आइसक्यो, त्यो बेलादेखि जतिखेर मैले सुने कि यस्तो यस्तो हुँदैछ, एन्ड अफ द डिसेम्बर थियो, त्यतिखेरदेखि अहिलेसम्म वर्ष दिन भइसक्यो। तपाईहरु सबैले देखिराख्नु भएको छ यो मास्क कस्तो हुन्छ, मास्क कसरी लगाउँछ। जबरजस्ती अब छिर्नै दिँदैन, तरकारी किन्नु पर्यो, त्यसका लागि लगाउँछौँ एकैछिन यसरी कतातिर झुन्ड्याएर हुन्छ, चिउँडोमा लगाएर हुन्छ कि के गरेर हुन्छ। कहिले पनि जबरजस्ती उनीहरूले तैले छिर्नै पाउँदैन भनेर भनेको छैन। चिउँडोमा कमसेकम झुन्ड्याउनु पर्दो रहेछ मास्क, मैले अहिले चाहिँ सिकेको। अब केही नलागेपछि कानमा यसरी हाल्छु, चिउँडोमा झुन्ड्याएर चाहिँ जान्छु, किनभने सामान काम गर्नु पर्यो। हेर्नुहोस्, र त्यहाँबाट ल्याएको सामान हामी अब अरूले के गर्नुहुन्छ त्यो हामी भन्दैनौँ, तपाईँ यस्तै गर्नुहोस् पनि भन्दैनौँ, किनभने त्यहाँनिर छ, यदि भाइरस छ, ब्याक्टेरिया छ भने तपाईँलाई असर गर्छ, त्यो सफा गर्नुपर्छ, पखाल्नुपर्छ। तर यदि तपाईँको आफ्नो इम्युनिटी बेटर छ भने त्यो हातमा सेनिटाइजर लगाउने कहिल्यै गरेको छैन। ल्याएको कुराहरू पनि धेरै दायाँ बायाँ नगरिकन यसरी पानीमा सट्ट पखालिदिएर हामीले खाने गरेका छौँ। आजसम्म मेरो घरमा सिनियर तपाईँको 65 वर्ष उमेरदेखिका हामी 9 वर्षदेखि 65 वर्षका मानिसहरू छौँ। हामी त्यसै गरी हिँडिराखेका छौँ। मैले धाक गरेको होइन, धाक लगाएको होइन। तपाईँलाई एउटा सिम्पल साइन्सको एनालोजी दिएको हो कि कसरी हुन्छ यो, भइ के राखेको छ, त्यसको अगेन्स्ट मानिसहरू कति पीडित छन् अहिले हेर्नुहोस्। र त्यो पीडाले तपाईँले के गरिराखेको छ भने तपाईँको जुन सेल डिभिजन छ नि, त्यो सेल डिभिजनलाई रोक्छ। साइन्स अफ एपिजेनेटिक्स गएर पढ्नुहोस्, एउटा किताब छ द बायोलोजी अफ बिलिफ, ब्रुस लिप्टनको। त्यो किताब हेर्नुहोस् न एकचोटि गएर। हामीले फार्माकोलोजीलाई मात्रै मान्ने कि त्यसलाई पनि मान्ने? तपाईँको शरीरभित्र जुन सेल डिभिजन हुन्छ, तपाईँ त्यो सेल डिभिजनलाई कसरी रोक्नुहुन्छ? तर्सेर, डराएर। कसरी नतर्सिने त, कसरी नडराउने त? यसको उपाय के भनेर अब तपाईहरुलाई क्वेशन आउँदो होला मनमा। नडराउनको लागि तपाईले के गर्नु पर्यो भने पहिला त्यो सत्यलाई बुझ्नु पर्यो, जुन सत्यले तपाईलाई तर्साएको छ। अदृश्य कुरादेखि डराउनुको कुनै तुक हुँदैन हेर्नुहोस्, र त्यसको कुनै उपचार पनि छैन। जसलाई भूतको डर छ, जसलाई प्रेतको डर छ, त्यसलाई तपाईले कसरी साम्य पार्नुहुन्छ, कसरी ठीक पार्नुहुन्छ? तपाईको हातमा छ कसैलाई भूतबाट जोगाइदिने। तर त्यो मानिस जसले भूतबाट डराएको छ, उसले चुज गरेको हो म डराउँछु, किनभने डराउनु पनि आफैमा एउटा रमाइलो हो के अनुभव हो। कतिजना मानिस पैसा तिरेर डराउनको लागि हलमा जान्छ हेर्नुहोस्, पैसा तिर्छ। हरर मुभी आयो, नेटफ्लिक्समा पैसा तिर्छ अनि त्यसपछि हेर्छ, या त हलमा गएर 3D मुभी हेर्छ। भूत यताबाट समाउँछ, यताबाट आउँछ, छेउमै आउँछ, नजिकै आउँछ। डराउनु पनि कतिलाई आनन्द आउँछ। यो ह्याबिट भइसक्यो, एडिक्सन भइसक्यो त्यो डराउनु पनि। अनि त्यो एडिक्सनले गर्दाखेरि मानिस डराउने, पीडित हुने अहिले भइराखेको छ हेर्नुहोस्। तर त्यो तपाईको चोइस हो। यदि तपाई जुन मोमेन्ट डराउन चाहनुहुन्न, आफूलाई त्यसबाट टाढा राख्नुहोस्। तपाईहरु कतिजनालाई भूतको डर हुन्छ। मेरो संयोग पनि त्यस्तै पर्यो। म त्यस्तै वातावरणमा काम पनि गर्नु पर्यो, हुर्किदा पनि त्यसै गरी हुर्के। वरिपरि चारैतिर अँध्यारो हुन्थ्यो, टर्च बालेन भने हाम्रो बत्ती थिएन, केही थिएन। टर्चमा पनि यति महँगो ब्याट्री हुन्थ्यो कि त्यो सकेपछि अर्को ब्याट्री हाल्नको लागि पैसा हुँदैन थियो कति बेला। अनि त्यतिखेर हामी अँध्यारोमा पनि हिँड्थ्यौं। र त्यसरी हिँड्दाखेरि त्यो भूत प्रेत पिचास कहीँ पनि नदेख्दाखेरि एउटा दिमागमा के आयो भने यो त नहुँदो रहेछ। जतिखेर मलाई डर लाग्थ्यो, म आफ्नो अनुभव भन्दैछु, तपाईँ के गर्नुहुन्छ तपाईँ गर्नु होला। जतिखेर मलाई डर लाग्थ्यो, म दौड्दिन थिएँ, म भाग्दिन थिएँ, म उभिन्थेँ, रिल्याक्स भएर सास तान्थेँ। सासलाई जब मनमा तपाईको डर हुन्छ नि, डुक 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 मुटु हुन थाल्छ, त्यसपछि तपाईँ अझ डराउनुहोस्, भाग्नुहुन्छ, दौड्नुहुन्छ। म चाहिँ त्यो गर्दिन थिएँ, अहिले पनि गर्दिन। जब डर हुन्छ, रिल्याक्स सास तान्थेँ म, अनि फरक्क फर्केर हेर्थेँ। भूत पछाडिबाट आएको हो यसरी हेर्थेँ, छैन। यताबाट आएको हो, छैन। चारैतिर हेर्थेँ,
हातमा टर्च छ भने टर्च लगाएर चारैतिर हेर्थे, कहीँ भूत हुँदैन थियो। त्यसपछि फेरि अगाडि जान्थे। त्यसरी भूतको डर तपाईको मनबाट जान्छ। कतिजनाले भन्छ हनुमान चालिसा पढ, हनुमान चालिसा पढ्यो भने भूत भाग्छ। यदि तपाईँ हनुमान चालिसा पढ्नुभयो भने तपाईँ के गर्नुभयो भने स्ट्रगल गर्नुभयो त्यो भूतसँग। स्ट्रगल गरेर भाग्दैन। हेर्नुहोस्, अहिलेको जुन कोरोना छ नि, कोरोनासँग स्ट्रगल गर्ने होइन, कोरोनाले हेर्ने वास्तवमा यो हो के, यो कोरोना हो के। कसैलाई यसले 30 दिनसम्म दुःख दिएर मार्न पनि सक्छ भने कसैलाई केही पनि गर्न सक्दैन। अलि खाली दिमागले, ठण्डा दिमागले हेर्नुस्, सिचुएसन हेर्नुस्। सुशील चौधरीको सिचुएसन हेर्नुस्, विनोद चौधरीको सिचुएसन हेर्नुस्। अर्को पनि कोही मानिस छ जसलाई भएको छ भने त्यसको पनि सिचुएसन हेर्नुस्। कोही मरेको छ भने त्यसको पनि सिचुएसन हेर्नुस्। त्यति हेर्नको लागि हामीलाई पैसा चाहिँदैन। समाचार आएको हुन्छ, समाचार पढ्नुस्। यो मानिस ए, यो मानिस बी, यो मानिस सी, यो मानिस डी। ए ले के गरे, बी ले के गरे, सी ले के गरे, डी ले के गरे। यही कोरोना ए लाई किन लखेटेर मार्यो, बी लाई किन केही पनि थोरै दुःख भयो, सी लाई अझ केही पनि भएन, डी लाई वास्तै छैन, उसले कोरोनालाई मतलबै गरेको छैन। यो किन हुन्छ? यदि हामी डराउने नै प्रण गरेका छौं, निश्चय गरेका छौं भने त तपाईलाई कोक्रोचले लखेटेर मार्दिन सक्छ। कोक्रोचले लखेटेर मारेका कति छन्, कति छन्। त्यहाँ कोठामा कोक्रोच देखेपछि हार्ट अट्याक हुने, त्योसम्म हुन्छ तपाईको। हामी आज अलिकति खुल्ला दिमागले सोच्ने बेला भएको छ। हेर्नुस्, यदि हामी सोचेनौं भने धेरै मानिसहरू अब चाहिँ अर्को सेकेन्ड फेजमा पीडित हुँदैछ। अझ हामी त यो श्रद्धाञ्जली को जुन फेसबुक स्ट्याटस पढ्दा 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 अब साह्रै नै दयनीय स्थिति आइसकेको छ। मानिस दिनदिनै पोस्ट गर्छन्, हामीले के गर्ने? उपाय छैन, पढ्न बाहेक, रिप लेख्न बाहेक। तर त्यो लेखेर होइन, हामी अलि छुट्टै ढंगले सोचौं। डर जुन छ नि तपाईको मनभित्र, त्यो डरलाई तपाई हेर्नुस्, एकचोटी विचार गर्नुस्, एकचोटी त्यसलाई एक्सप्लोर गर्नुस्। हेर्नुस्, प्रब्लम, तपाईको प्रब्लम के हो? कोरोना। यदि कोरोना प्रब्लम हो भने त्यसको दुईटा पक्ष हेर्नुस्, कसले कसरी यसबाट जित्दैछ र जुन पक्ष तपाईलाई राम्रो लाग्छ। यहाँनिर कतिजना मानिसले के भन्छ भने यसको कुनै वैज्ञानिक तथ्य छैन, यसको आधार छैन, यतिकै हावातालमा बेसार खानुपर्छ, यो नरिवल पानी खानुपर्छ भनेर यिनीहरू चम्केको छ। कहाँनिर यसको त्यो थेसिस छ, कहाँनिर यो के भन्छ रिसर्च पेपर छ। रिसर्च पेपर स्वयं मानिस हो। यदि मसँग $1 बिलियन हुने हो भने मैले यसैलाई रिसर्च बनाएर मैले बेसार पानीको यसरी रिसर्च गरेँ, हामी यति जना साथी थियौं, यो चाहिँ हाम्रो रिसर्च हो भनेर मैले सबमिट गराइदिए भने त्यसलाई काट्ने कोही पनि हुँदैन थियो। मलाई मतलब छैन, $1 बिलियन पनि छैन मसँग, त्यो पैसा लगाएर म रिसर्च पेपर सबमिट पनि गर्दिन, गराउँदिन पनि। नभए यिनै मानिसलाई हामीले के गर्थ्यौं भने रुखा लाग्यो कसैलाई, ओके ल हामीले ल्याबमा ठुलो रिसर्च गर्ने, पैसा ठुलो तिर्ने, डाक्टरलाई 10 जनालाई वरिपरि एक छिनमा प्रेसर माप्थ्यो, एक छिनमा ब्लड प्रेसर लिन्थ्यो, एक छिनमा त्यो ब्लड हेर्थ्यो, सबै हेर्ने मानिसहरू राखेर हामी त्यसैलाई रिसर्चको एउटा डकुमेन्टेसन गरेर हाल्दिएको भएदेखि यो संसारले मान्थ्यो। तर कसैले देखाउन छैन, कसैले मनाउन छैन। मेरा धेरैजना साथीहरू छन् यहाँ फेसबुकमा जो पीडित हुनुहुन्छ डरले गर्दाखेरि। उहाँहरूको डर भागोस्, उहाँहरू आफ्नो जीवनमा राम्रोसँग बाँच्न सकोस्, त्यसको लागि मात्रै म तपाईहरु माझ आएको हुँ। तपाईहरुको आफ्नो इच्छा हो, आफ्नो बुद्धि हो, आफ्नो ज्ञान हो। हेर्नुस्, हुन त यहाँनिर अहिले विभिन्न नीति नियमहरू पनि एक्टिभेट भएका छन्। हामीले यसको विरुद्ध बोल्ने
के भन्ने अब जुन साहस गरेका छौँ त्यसको अगेन्स्ट जे पनि हुन सक्छ चाहे भने, तर त्यतिसम्म गरेका छन् भने पनि ठिकै छ, तिनका जय होस्। अहिले म तपाईहरुको अलिकति रियाक्सन हेर्न चाहन्छु। धेरैजना रियाक्सन पठाउनु भएको रहेछ। म देख्दैछु यहाँनिर हाम्रो सतगैया युरिकाजीले नमस्ते भन्नुभएको छ। नमस्ते सतगैया युरिकाजी। अलेक्सपेन्डरजीले नमस्ते सर भन्नुभएको छ। नमस्ते अलेक्सपेन्डर। नेबलले नमस्ते भन्नुभएको छ। नमस्ते नेबल। अनि अरू धेरैजना साथीहरू हेरिराख्नु भएको छ। तपाईहरुको म यो कमेन्ट पढ्दैछु। नमस्ते सर भनेर हाम्रो चन्द्रकिशोर चौधरीले भन्नुभएको छ। नमस्ते चन्द्रजी। विश्वज्योतिले नमस्ते दादा भनेको छ। नमस्ते विश्वज्योति, के छ खबर? अनि हाम्रो अशोक चौधरीले नमस्कार सर भनेर भन्नुभएको छ। नमस्कार अशोक जी। अनि त्यस्तै गरेर एमडी श्रेष्ठले पनि नमस्ते भन्नुभएको छ। नमस्ते एमडी जी। सन्तोष कुमारले पनि नमस्ते भन्नुभएको छ। सन्तोष कुमारले सही हो सर भनेर भन्नुभएको छ। सही मेरो लागि हो, हेर्नुहोस् तपाईको लागि फेरि अर्कै सही हुन सक्छ। त्यही भएर मेरो सहीलाई पनि कसैले सही मानेर नहिन्नुहोस्। तपाईलाई के काम गर्छ के काम गर्दैन, जुन कुरा मलाई सुट गर्छ त्यो कुरा कसैको लागि एलर्जिक पनि हुन्छ कहिलेकाहीँ। अनि त्यो एलर्जिक चिज लियो अनि उसलाई सुट गरेन भने त्यसको लागि फेरि बेग्लै हुन्छ। हेर्नुहोस् त्यसको लागि अझ के गर्नुपर्छ, त्यसलाई कसरी तपाईले गर्नुहुन्छ। बीपीएमटीले पनि नमस्ते भन्नुभएको छ। हेलो नमस्ते सर भनेर। नमस्ते बीपीएमटी जी। यो मेरो सत्यलाई तपाईले मान्नुपर्छ भन्ने कुरा म जबरजस्ती गरेको छैन। यो मेडिकल सल्लाह पनि होइन। हेर्नुहोस् मैले मेरो अनुभव भनेको हो र एउटा एनालोजी दिएको हुँ कि हामी कसरी कुकुर टोकाउन तयार छौं। बौला कुकुर छ सडकमा, मलाई टोकेछ, केही छैन, ल पहिला टोक्न त। जबकि तपाई केही दल्नु भयो शरीरमा भने त्यो बौला कुकुरले एउटा 5 पैसाको पोथी लिएर लाइटर लिएर तपाई हिँड्नु भयो भने त्यो पोथी देख्ने बित्तिकै 10 पैसाको पोथी देख्ने बित्तिकै अब यो जुन मसाल भन्छौं नि हामी गाउँघरतिर पोथी भन्छन्, मसाल यदि लिएर यदि हामी गयौं त्यो कुकुरको गाडीमा भने त्यो कुकुर भाग्छ। एउटा सानो लट्ठी तपाईलाई चाहिन्छ भने त्यो लट्ठी बोकेर हिँड्नुस् न। किन तपाई जिद्दी गर्दै हुनुहुन्छ कि मेरो डाक्टर हुनुहुन्छ, मसँग अरब रुपैयाँ छ, करोड रुपैयाँ छ, मेरो डाक्टर साहब हुनुहुन्छ, मलाई त्यो इन्जेक्सन लगाइदिनुहुन्छ। त्यो इन्जेक्सन यदि गलत पर्यो कहिलेकाहीँ तलमाथि भयो भने त मर्न सकिन्छ। मानिस मरिराखेका छन्। हेर्नुस् आउनै नदिने, आफ्नो शरीरमा छिर्नै नदिने त्यस्तो पनि उपाय छ त छ। तपाई व्यायाम गर्नुस्, एक्सरसाइज गर्नुस्, खानपिनमा सुधार गर्नुस्, के खानुहुन्छ त्यसलाई ध्यान दिनुस्, राम्रो कुराहरू दिमागमा खेलाउनुस्, चिन्ताबाट टाढा जोगिनुस्, टाढा रहनुस्। इम्युनिटी बढाउने धेरै उपायहरू छ। अहिले त गुगल गर्नुभयो भने गुगलले तपाईलाई लाखवटा इम्युनिटी बनाउने उपाय बताइदिन्छ। त्यो मध्ये तपाईलाई उपयुक्त हुने 5 वटा छान्नुस्। सबै लाखवटै तपाईले गर्नु पर्दैन। गुगलमा जानुभयो, कम्प्युटरमा सोध्नुभयो मेरो इम्युनिटी कसरी बढाउने भने त्यसमा लाखवटा उपाय आउँछ। त्यो लाखवटा मध्ये 5 वटा छान्नुस् र त्यो 5 वटा उपाय तपाई गर्नुस्। आउँदै आउँदैन कोरोना। कोरोनालाई तपाई टाढै धपाउन सक्नुहुन्छ। तर त्यसमा हामी काम नगरेर अन्य कुराहरुमा फुइलाउँछौं। मसँग यति पैसा छ, मसँग यति छ, मसँग यो औषधि छ, त्यो औषधि छ। यो कुनै औषधि काम गर्दैन। हेर्नुस् यो फ्लूमा, कोरोना पनि एउटा फ्लू हो, भाइरसको। हामी बुद्धिमान बनौं, ज्ञानी बनौं। र त्यो ज्ञान भनेको के हो? बुद्ध हो। तपाईसँग तपाईको बुद्धले के भन्छ? सिद्धार्थ गौतमले होइन, तपाईको बुद्धले के भन्छ? तपाईको शरीर आफैमा बुद्ध हो। तपाईको शरीरले के भन्छ? के गर्दाखेरि तपाईको शरीर बेटर फिल गर्छ, हेल्दी फिल गर्छ, तपाई त्यो गर्नुस्। तपाईलाई कसैले न बचाएको छ न बचाउने छ। कसैले न तपाईलाई मारेको छ न मार्न सक्छ। तपाई जबसम्म स्वयं आफैले आफूलाई सिद्ध्याउन चाहनुहुन्न तपाईलाई कसैले सिद्ध्याउन सक्दैन। यदि तपाईलाई केही हुन्छ भने त्यसमा 100% तपाईको मात्रै गल्ती छ, कसैको गल्ती छैन। हेर्नुस् यदि तपाईलाई केही भोलि हुन्छ भने त्यो सबै तपाईको गल्ती हो।
नमस्ते।